झुम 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 के झुम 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 के झुम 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 के। हेलो हाई अनि नमस्ते, म यहाँ अर्कै जितेन बान्तवा। म यस्तो यस्तो बाटो, यस्तो यस्तो हिमाल, यस्तो यस्तो पहाड पार गर्दै यहाँसम्म आएको छु र यो यात्राको मिठो सम्झनाहरू यो भिडियोमा कैद गरेको छु। यहाँले यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्नै पर्नेछ। यो यात्रा हो फिदिम पान्थर पोयमदेखि बुरुमखिम 2 सम्म ताप्लेजुङसम्मको यो यात्रा यहाँहरूले अवश्य हेर्नुहोला। नमस्कार। यो टोली चाहिँ अब हामीले बाटो तताइसकेको छौँ। यहाँ हाम्रो आग्रज देवा हुनुहुन्छ, यता हाम्रो अमला देवी हुनुहुन्छ, उता माइला। अब धेरै लामो यात्रा, 3 दिनको यात्रा तय गरेर हामी यो बाटो हुँदै पान्थर खिप्सेबुङबाट अब हामी बुरुमखिम लाग्दैछौँ। यो बाटो एकदम डेन्जर जङ्गल पार गर्दै हामी यहाँ छौँ। म अगाडि र यहाँ हाम्रो 4 जना टोली चाहिँ हिँडिसकेको अवस्था छ। त्यसपछि को यो यात्रा हामीले तय गरेको हो। हेर्दै जाउँ अगाडिको यात्राहरू, कस्तो कस्तो बाटो, कस्तो कस्तो कठिनाइबाट हामी पार गर्छौँ। हामीसँग कन्टिन्यू रहनु होला। यस्तो बाटोहरू पार गर्दै त्यो माथिको डाँडा हो, यो डाँडा पार गरेर जानुपर्छ। सुरुङखिम बुरुङखिम भन्छ त्यता। अब यस्तो बाटो जङ्गलगारी पार गर्दै यहाँ हाम्रो देवाले बाटो देखाउँदै हुनुहुन्छ। यो मुनि चाहिँ पनि रहेछ, के भन्छ यो अलैँची खेती। यो अलैँची बारी पार गर्दै हाम्रो यो यात्रा त्यो माथिको त्यो खैरो डाँडा पार गरेर जानुपर्नेछ हामी। त्यहाँदेखि उता होइन त हाम्रो देमाको, अर्को डाँडा पनि काट्नुपर्छ। त्यहाँदेखि अझ अर्को डाँडा, दुईटा डाँडा काट्नुपर्छ। 2टा डाँडा पार गरेर है। ल, यात्रा रमणीय हुनेछ। के गरेको? स्कुल गएको नत्र डन्डी पाउँछ। के गरेको? स्कुल गएको स्कुलहरू पो रहेछ जङ्गलघारीमा मेरो। कतिमा पढ्छौ हौ? 8 क्लासमा? ए ल ल। हेर यस्तो जङ्गलघारीमा नानीहरू कुन स्कुल जान्छ यिनीहरू? चोत्रोक स्कुल जाँदैछौ। माथि जङ्गलबारी कता हो कता पहाडमै। यहाँ अलैँची बारी फारस पुरै यो एरियाहरू पार गर्दै जाँदैछौँ। भर्खर आधा बाटो पनि पुगेको छैन। अब यस्तै त हो यो दाउराहरू। पहाडको ठाउँ त यस्तै हो नि त नि। पासर सबै दुःख लौरी टेक्दै नपऱ्यो, उकाली ओह्राली। त्यही त। लु, यात्राको क्रममा भेटिएको यो एक इतिहासमय ठेकी यसरी यहाँ राखिएको रहेछ। मै पार्ने ठेकी भनिन्छ यसलाई। यात्राको क्रममा यो फेरि रानीआप भेटियो। यसलाई रानीआप भन्दो रहेछ। रानीआप लहरामा फल्दो रहेछ है यो। पारी चाहिँ यो आङखोप भन्छ। अब पुगिन्छ, अब कति घन्टामा पुगिन्छ त्यो? अब लगभग 5-6 घन्टा लाग्छ होला त्यो पारी पुग्नु। पारी पुग्नु। अब यो खोला तर्नु पऱ्यो, इन्द्रावती खोला भन्छ यसलाई। यहाँ तल इन्द्रावती खोला तरेर यता तल पनि देखाइदिनु इन्द्रावती खोला। इन्द्रावती खोला हो। हामी कटुक। अनि माछा कतिको भेटिन्छ हौ? माछा त
10 किलोदेखि लगाएर 20 किलोसम्म। आज माछा मारेर चढ्नुपर्छ उकालो। भनेपछि आज हामी पुग्नुपर्ने यो डाँडाको पल्लोपट्टि हो। हाम्रो निरन्तर यात्रा चलिरहेको अवस्था छ। हामी निरन्तर यात्रामा छौँ। आउनुहोस् हामीसँग यात्रा गर्नु होला। र हामी आउँदा आउँदै यात्राको क्रममा अहिले यहाँ कोपाकोमाकोमा आइपुग्यौँ र यो पुरानो ऐतिहासिक कुराहरू ढिकी अझै पनि गाउँघरमा जीवितै छ र यसले चाहिँ धान कोदो कुटेर धेरै समयदेखि जीवनयापन यहाँका बासिन्दाहरूले गरिरहेको अवस्था छ र अहिले पनि धेरै कुराहरू परिवर्तन हुन बाँकी छ। यहाँ रोड त आइपुग्यो, रोडको अझै राम्रो व्यवस्थापन छैन। बत्ती आइपुग्यो, बत्तीको राम्रो व्यवस्थापन छैन। तर अबको 10 वर्षमा चाहिँ हरेक गाउँहरू विकासको मार्गमा पक्कै पनि जानेछ भन्ने हामीले अपेक्षा लागेको छ र सरकारवाला निकाय प्रशासनदेखि लिएर हरेक राजनीतिक तहहरूले पनि यो गाउँलाई चाहिँ सहर बनाउने एउटा अभियान चाल्नुपर्छ भन्ने मलाई लागेको छ। पक्कै पनि गाउँहरू पनि एक दिन सहरको रूपमा परिवर्तन हुने मलाई विश्वास छ र यस्ता कुराहरूलाई हामीले अब इतिहासको रूपमा जागेर्ना गरेर राख्नुपर्छ भन्ने म सन्देश दिन चाहन्छु। यात्रा निरन्तरमा छौँ। टाढै उकालो उकालो माथि निस्किनु पर्ने छ। लगभग हामी त्यो रोड देखिएको यता त्यो डाँडाबाट हिँडेर आयौँ। यति माथि उकालो यात्रा निरन्तर जारी छ। हामी कहाँ पुग्यौँ त्यो अहिले? बुदुकसिंह पुग्नु आँट्यो। बुदुकसिंह अझै कति छ यात्रा? अब 1 घन्टा अझै उकालो। त्यो पारि इन्डियाको बोर्डर ठुलो डाँडा आजको हाम्रो बसाइ चाहिँ यहाँ मदन माक्रियाङको आफन्त हाम्रो चाहिँ अब साइनोले कोपा पर्नु हुँदो रहेछ। यहाँनिर यात्रालाई हामीले अन्त गऱ्यौँ र भोलि फेरि हाम्रो यात्रा निरन्तर फारस जङ्गल हुँदै तालसम्मको रहनेछ र आजको हाम्रो यात्रा यो तल गैरीबाट यहाँसम्म आएर टुङ्गायौँ। अब भोलिको यात्रा फेरि निरन्तर जारी रहनेछ। कति छ अरे यहाँबाट? यहाँबाट त लाग्छ हौ, त्यहाँ पुग्नु अलिक हिँड्नु सकिएन भने त 4 घन्टा। अब तेर्से निस्किनै लाग्छ होला 2-3 घन्टा लाग्दैन। उस्तै बुहारीहरू चाहिँ लाग्छ होला 2 घन्टा भयो। यहाँदेखि घाँस काट्ने ठाउँ हिँड्नेलाई चाहिँ लाग्छ 2 घन्टै लाग्छ। 2 घन्टा लाग्छ। 2 घन्टा चाहिँ लाग्छ। अनि त्यहाँदेखि त्यो भन्ज्याङदेखि ओह्रालो लाग्छ होला 1 घन्टा। त्यहाँदेखि अलिक थोरै, त्यहाँदेखि चाहिँ तेर्सो लाग्छ। आधी घन्टामा पुग्छ परतिर चाहिँ जेठी सासु। भने भोलि हामी कति बजे हिँड्ने त? बिहान बिहान त उज्यालो भएर मात्रै होला। चिया पानी खा। भोलि नै फर्किजाने हो त्यति साल। उति जेठी सासूमा पुग्ने भने त 10 बजी 12 बजी 1 बजी जाँदा आरामले जाने। त्यहाँ पक्कै रिसाउँछ नै त्यहाँ गइगयो भनेपछि। तर होइन, भोलि त्यहाँ पुगेपछि त त्यहाँ पुगिहालिन्छ भने त के त्यहाँ बस्नु त? अनि 2 घन्टाको बाटो त चल्दैन त। फेरि नानाले फेरि देवाले भरे सातो पुत्लो उडाइदिन्छ है। त्यहाँ पुगिसक्दाखेरि देवाले फेरि अनि बसेन भने अनि उता फेरि गाह्रो छ। म राडी फुडी भएर तिमी भनेर आइलौ भन्छ त कुसियानो कडा छैन। त्यस्तै छ। त्यहाँ होलीको बास त्यो म त माइजू भन्छु। नानीहरूको चाहिँ हो पर एक बास देमा देमा बहिनीहरू 2 बहिनी लगेको छ भन्नु थियो नि त। कहाँ बसेर आयो भन्छ। ओखरबाटै कान्छा कान्छीकोमा भन्दाखेरि उसले प्रश्न
टाउको बेचिन्छ नानाले त मलाई त चिनिहाल्छ नि है। अब हामी बिहानको खाजा तयार गरेर फेरि उकालो लाग्छौँ। यो होर्लङ्गेमा मकै फुट्दैछौँ। अर्को लट डोरीमा झुन्डाएको छ है। हर्ल्याङबाट यसरी मकै भेट्नुपर्छ। फुलै फुल निस्क्यो। गजबको। कति पान भयो भाइ? कति पानी भयो? ए एक पानी पनि भएको छैन होला है। यो पाराले लोकल एल्कोहललाई प्राथमिकता दिने गाउँ गाउँको चाहना हो। तर सरकारले नै यसलाई मदाक पदार्थको नाम दिएर विदेशी विस्की र रम चाहिँ भित्राउने भएको हुनाले यसलाई हामीले प्राथमिकता दिनु पर्दछ। निकै लेकमा पुगिसक्यौँ हामी। यात्रा निरन्तर छ, बिहानीको यात्रा। यस्तरी सेतो टुसारो परेको अवस्था छ यहाँ। एकदम लेकमा हामी पुगिसक्यौँ। पारिपट्टि मजाले घाम लागेको अवस्था छ। हामी वारिपट्टिबाट यो डाँडा पार गर्ने प्रयासमा छौँ। बाटोभरि सेतो टुसारो जङ्गललाई चिर्दै हामी अगाडि बढ्दैछौँ। यो कागती हो, यो यसको पुरै वटा अदालतमा हजुर खाता कपी भयोदेखि लिएर बुकहरूदेखि लिएर सबै बनिन्छ यसको। यो यसले है। ओहो, अनि यो अहिले त कोही आउँदैन होला टिप्नु यहाँ? जो आउँछ तर यो बन्द गरेको छ अहिले। ए यो एकटी हो, यो जसैले काट्नु पाउँदैन। ए यसको रोल्टी काट्नुपर्छ। ए कानुन लाग्छ है। रोल्टी काट्नुपर्छ, रोल्टी काटेर मात्रै पाउँछ। यो त धेरै लेकमा मात्रै हुने रहेछ नि त। यो लेखमा हुन्छ। हामी पुरै लेकमा छौँ अहिले, पुरै फारसको बिचमा। सबै यो हरपर जम्मै काट्दैन। ए यो फुलेको छ झन्, जुन फुलेको छ नि। हजुर। ए यहाँ यी बरफ जमिरहेको रहेछ चिसोले। यहाँ हेर्नु पुरा आइस।
आमामा पानी त पुरै फ्रिज। हेलो अनि हाई नमस्ते, म यहाँ आरके जितेन भान्तवा। आज चाहिँ हामी धेरै लामो यात्राको पश्चात हिजो हामी एक ठाउँ बास बस्यौँ र आज हामी फेरि दोस्रो चरणको यात्रामा छौँ र मेरो पछाडि देखिराख्नु भएको छ कुम्भकर्ण हिमाल, एकदमै स्वच्छ वातावरणमा सेतो तल ल र म एकदमै हाइटमा छु, एकदमै लेकको चाहिँ धेरै माथि छु र त्यो माथि त्यो खैरो डाँडामा पनि हिउँ लाग्छ र त्यो पनि हिउँ पर्ने ठाउँ नै हो। अहिले चाहिँ हिउँ परेको रहेन रहेछ र यो यात्रा एकदमै रमणीय भएको छ र गाडी जाने बाटो चाहिँ उताबाट रहेछ। हामी चाहिँ यही बाटो हिँडेर यात्रा गरिरहेको छौँ र लगातार आज यो दोस्रो दिनको यात्रा हो र त्यहाँनिर पनि एकदमै ठुलो झरना, ढङढङे झरनाको हामीलाई चाहिँ यहाँ सुनेको छौँ। त्यहाँ यो यात्रामै भेटिन्छ एकदमै ठुलो, झन्डै पूर्वकै ठुलो झरना हो भन्ने हामीले बुझेका छौँ। अब हामी त्यो दृश्य चाहिँ यहाँहरूलाई देखाउनको लागि एकदम उत्सुक भएको छौँ र आउनुहोस् हामी सँगै यात्रा गरौँ। धन्यवाद। र यो ठ्याक्कै हामी चाहिँ हिमालको फेदमा आइपुग्दाखेरि यहाँ हामीले गाई गोठहरू भेट्यौँ। एकदमै यो उहिलेदेखि चलिआएको चलन चल्ती हो। यहाँ एउटा गोठ रहेछ, यहाँ हाम्रो एकजना दाजु हुनुहुन्छ। हामी विशेष यहाँको बारेमा बुझ्ने प्रयास गर्छौँ, यहाँ के गरेर यो गोठहरू कहाँबाट ल्याएर राख्नुभएको छ। हामी थोरै जानकारी लिने प्रयास गर्छौँ र हाम्रो यात्रालाई निरन्तर राख्नेछौँ। ठ्याक्कै हामी यहाँ गोठमा आइपुग्यौँ। यहाँ अब हेर, हप्ता 10 दिन पर्थेन, बिल थिएन। हिजो अस्ति कुन दिन अलिक ढुसियो कि त्यो दिन अलि फुस्रो भयो, त्यति नै हो। त्यहाँदेखि यो फालेलुङतिर परेकै छैन, तर ठन्डी चाहिँ अति कडायो। अस्ति हिउँ पर्दा पनि यति साह्रो ठन्डी हुन्थेन। यो चाहिँ हजुरहरूको गोठै हो कि हजुर बस्नुको लागि नै गर्नुभएको? गोठै हो। अब हामीहरू हिउँदा बर्खा सर्दौँ न, वस्तु अलिकति धेरै पालेका छौँ। अब तल लगेर उतै खान्छ, साथीको अलैँची आफ्नै पनि छ, खाइदिन्छ। अनि चुट्नु पिट्नु, अब कोहीसँग झगडै गर्नुपर्छ, कोहीसँग बाट्नुपर्छ। आफ्नो वस्तुले बिगारेपछि उनीहरूको रिस उठ्छ, अनि कराउँदै आउँछ, खाइ त हाल्यो भन्नु पर्यो। हजुर राई नै हुनुहुन्छ? हामीहरू राई हो। ए के राई? बाली साम्पाङहरू हामीहरू। ए साम्पाङ। हजुर। घर चाहिँ तल चम्बुङ। चम्बुङ यहाँ। ए चम्बुङ 9 नम्बर लिम्बुदेन गाउँपालिका। यो साल यहाँ हिउँ पऱ्यो कि परेन दाजु? हिउँ परेको छैन, टुसारो चाहिँ अति र जाडो अति छ। ए हजुर हजुर। सधैँ जस्तो हिउँ परेको छैन यसबाजी। पानी बर्खामा अत्याचार भयो पानी चाहिँ। हिउँ चाहिँ फेरि परेको छैन पानी। तर यहाँ त पहिरो चल्ने ठाउँ कतै रहेन रहेछ नि त? पहिरो त जाँदैन। यो डाँडा छ, यता पनि अब भिर पहरा छ, यता पाताल भए पनि ठुल्ठुलो जग्गा छ। यति नै त? हजुर हजुर, हामी यति नै। 4 जना। होइन, नुन बिनै हुन्छ। यहाँ तपाईँहरूको हाम्रो त्यहाँ तल त्यहाँ त्यस्तो छ नि, चोक रुन्चे चोक, झगडे चोक, त्यस्तोहरू राख्दै बाटो छिराएर लगो। त्यो चाहिँ रोड आउँदाखेरि नै भएको होला, रुन्चे चोक झगडे चोक हो त। अनि त्यो अलैँची लगिदिएपछि त्यहाँ छेत्री बाहुनहरू छ कि छेत्री बाहुनको मुटु छिनिगयो नि, राई लिम्बू बरु नदिनु दिइसकेपछि सबै दिन्छन्, सकिने हाल्छ। अब बरु कि उनीहरू फाइटै परिहाल्छ।
त्यो रुनु चाहिँ रुँदैन नि अँ। छेत्री बाबु चाहिँ हातालिएर सबैले पेलेछ दाजुभाइले पनि मेरो अलैँची सबै लगिदियो मेरो बारी नै लगिदियो मेरो घुरे नै लगिदियो भनेर रुएछ रुन्छ चोक फेरि नाम राख्ने राई त्यो मासतिर उत्तराजा राई हो झगडे चोकको चाहिँ कसरी बस्छ नाम झगडा गऱ्यो नि त्यहाँ उही बाटो खन्दै झगडा अनि अहिले झगडा भयो बाटो निस्किसकेपछि त कति मजाले बाइक किनेर सबै आफुङ्गे बाइक अब ऋण चाहिँ कहाँ कहाँ काट्यो कि आफ्नै थियो के गर्यो बाइक किन्नु थाल्यो त्यस्तो ठाउँ यता आउँदो यस्तो ठाउँमा त्यो ठाउँमा कहिले गाडी आउँछ भन्ने मान्छेले चिताएको थियो त थिएन नि परै फेरि त्यहाँ बाटो पहिला खोल्दाखेरि भनेको 23 वर्ष कि 24 वर्ष पुगेको त्यो भ्याकुको ड्राइभर थियो लु यस्ता ठाउँमा मर्नु छैन भन्दै भागे तर त्यो भागेन ऊ भागेन पनि उसले त्यो बाटो खोलेर लगेर भनेपछि अब रोडहरू चाहिँ यहाँ चारतिरबाट आउने कुरो छ है दाजु? यहाँ सबैतिरबाट यहाँ 3-4 बाटोको जेक्सन हुन्छ होला हौ यहाँ ए यहाँदेखि इन्डिया बोर्डर छिर्नु चाहिँ कति हिँड्नुपर्छ अब? यहाँदेखि सिधै यो लगभग लाठे मान्छे एक दिनमा काट्छ चिया भन्ज्याङ काटिहाल्छ ए यो डाँडा सबै फालेलुङ डाँडा यो उँधो ए हजुर यो हजुर माथि उँभो पसिगएकोमा चाहिँ चिया भन्ज्याङ त्यहाँ रोड पुगिसक्यो ए हजुर यो तल देखिएको रोडहरू च्याङथाबु ठुलो हाइवे जाँदैछ अहिले कालो पत्रे भएर ए अनि यता शाखा निस्किएको रोडहरू अब त्यस्तै हो झगडा हुन्छ रोकिन्छ झगडा हुन्छ रोकिन्छ तर कर्म सब निस्केरै छाड्छ तर त्यता भन्दा यताबाट हाम्रो गाउँपट्टिबाट छिटो आउँछ होला ए यो माथिको फुस्रो डाँडामा नि हिउँ पर्छ होला है? पर्छ नि सिदिङमा यो माथि तिउरे भन्छ यो तिउरेसम्म चाहिँ रोड एकदम पुर्याउने चाहिँ हल्ला चाहिँ बहुत छ ए हजुर यो नेपालकै पर्छ होला यो पनि? यो त यतै नेपाल यो सिदिङमा गाउँपालिकै पर्छ ए सिदिङमा गाउँपालिका पर्छ यो माथि डाँडा गोठै जान्छ यो माथि गोठको धुरी देखिँदैछ यो भरेङ्गे भन्छ ए यो पल्लो थाम भन्छ ए हजुर त्यता गोठै जान्छ अब यो बर्खामा त्यो यहाँदेखि हेर्दा त त्यो हिमाल त्यहीँ देखिरहेको छ त्यहाँ पुग्नु कति दिन लाग्छ? त्यो त खोइ हामीलाई त थाहा छैन जानु भएको छैन होला हेर्दाखेरि अब त्यहीँ देखिन्छ तर त्यहाँ पुग्नुलाई यो पत्र यो यतापट्टि यो फेदी त्यो फुस्रो देखिएको त छाडेपछि बर्खामा त भेडा गोठहरू लान्छ भन्छ म चाहिँ पुगेको छुइनँ ए हजुर हजुरहरू यहाँ कति वर्षदेखि बसिराख्नु भएको छ? मेरो त यहाँनिर लगभग डुल्न घुम्न कहाँ पुग्यो तर यहाँ जन्म थलै मेरो माउली गाउँ यहाँ माथि ए जन्मथलो त्यहाँ हो आफ्नो गाउँ यहाँ परतिर एउटा गोठ छ त्यहीँ हुर्किएको म 7 वर्षको भएपछि चाहिँ आमाको दुध छोडेछु ए हजुर त्यहाँदेखि बाजेसँग भैँसी गोठला गरेर त्यतिकै बस्यो त्यहीँ हुर्कियो अनि त्यहाँदेखि उता सिक्किम गइयो झापातिर अलिअलि डुलियो त्यहाँदेखि यता निस्किएर अब बाबुआमा बुढाबुढी थियो अनि 1-2वटा गाईहरू थियो अनि लै गाई जेसुकै गरै जिम्मा गरै भनेर भन्यो अनि त्यतिकै गाई बस्तुतिर लागि गइयो अनि कति जस्तो दुध निकाल्नुहुन्छ सबै निस्क्यो भने यहाँबाट? यहाँबाट हामीहरूको दुधको त्यति ग्यारेन्टी हुँदैन हजुर लिन आउँछ कि यहाँनिर तपाईँहरू बोकेर लानुहुन्छ? मुही पार्छौँ छुर्पी बनाउँछौँ धेरै दुध हुँदा छुर्पी बनाउँछौँ छुर्पी हाम्रो गाउँतिर अलिअलि जान्छ नभए हाम्रो बेसी झापा जान्छ ए झापै अब सबै चिनाजाना झापै छ उनीहरू उधोबाट झापाबाट केहरू पठाइदिन्छ अनि हामीलाई चाहिँ छुर्पी भा भयो है छुर्पी भा भन्छ हजुर हजुर अनि झापै जान्छ बेसी अनि नानीहरू छ ल हजुर धेरै धेरै धन्यवाद है कुराकानीको लागि हुन्छ धन्यवाद ल हेर्नुहोस् यस्तो बुढो बुढो रुखहरू पत्कर घारी पेल्दै ए मिले भर्खर एउटा गोठलाई छोड्यौँ पुरै लेक पुरै फारस छ यहाँ माथि ठुलो हिमाल छ फेरि हामी निरन्तर यात्रामा छौँ है हजुर बडा अगाडि एकदम चिसो जाडो
यो खाने झ्याउ हो यो 400 रुपियाँ किलो अरे बजारमा। मिठो हुन्छ नि यो। लेकमा मात्रै पाइन्छ। अहिले हामी लेकमै छौँ। टक्करको जराबाट पानी खसिरहेको छ यहाँ माथि। सबै यो रुखको जराबाट पानी तल चुहिरहेको छ। चिसो 2 दिनको यात्रापछि बल्ल बल्ल यहाँ आइपुग्यो। आम्मामा हेर्नु कहाँ छ तल। ओह ठ्याक्कै यो कोमाको गाउँ पुग्यो। यो कोमाको घर। यो पारी खै के भन्ने ठाउँहरू रहेछ। अलैँची बारी रहेछ टन्नै यता। फेरि पहरा जाँदैछन्। सबै लाली गुराँसको जङ्गलहरू। हामी अहिले ताप्लेजुङ जिल्लामा छौँ। सबै यो उँधो उँधो सब यो लाली गुराँसको बोट।